दर्शकमे नमस्कार। यहाँहरू हेर्दै हुनुहुन्छ नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजन। भक्ति दर्शन टेलिभिजनको प्रस्तुति कार्यक्रम चाडपर्व संस्कार र संस्कृति अन्तर्गत रहेर यहाँहरूलाई हामीले विभिन्न मठ मन्दिर जात्रा पर्वको विषयमा यस कार्यक्रममा जानकारी गराउँदै आइरहेका छौँ। यही क्रममा आज हामी यहाँहरूलाई कुशे औँसीको सांस्कृतिक धार्मिक एवं वैज्ञानिक महत्त्वको बारेमा जानकारी गराउनेछौँ र त्यस दिन बुबाको मुख हेर्ने दिन पनि परेको छ। आज यिनै विषयवस्तुसँग रहेर यहाँहरूलाई हामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ। सनातन हिन्दू दर्शन र परम्परामा केही तिथिहरू विशेष प्रकृति र महत्त्वका रहेका छन्। त्यसमध्ये औँसी पनि एक हो। औँसीहरू मध्येमा कुशे औँसीलाई एक विशेष र महत्त्वपूर्ण तिथिको रूपमा लिइन्छ। कुशे औँसीमा कुशको प्रयोग गरिन्छ। शास्त्रीय मान्यता अनुसार कुशको घरमा प्रवेश नै यो औँसीको सर्वाधिक महत्त्वपूर्ण विशेषता हो। कुशे औँसी पूर्वीय सनातन हिन्दू परम्परा अनुसार भाद्र महिनाको कृष्ण औँसीका तिथिका दिन पर्दछ। कुश यस्तो वनस्पति हो जसलाई छुनाले मात्र पनि नकारात्मक प्रभावहरू हट्ने मान्यता छ। त्यस्तै यसले पापलाई नाश गर्नुको साथै सकारात्मक सोचको भावना जागृत गराउने, अग्रजहरूप्रति श्रद्धाभाव जगाउने गर्दछ। भाद्र कृष्ण अमावस्याका दिनलाई किन कुशे औँसी भनियो? यसको धार्मिक, सांस्कृतिक एवं वैज्ञानिक महत्त्वको सम्बन्धमा प्राध्यापक डाक्टर देवमणि भट्टराई यसो भन्नुहुन्छ। वास्तवमा कुश भनेको चाहिँ हाम्रो सामान्य देख्दाखेरि यो पर्यावरण शुद्ध गर्ने अनि देवकार्य पितृकार्यमा आवश्यक तत्त्वको रूपमा वास्तवमा लिइन्छ। तर कुशको महत्त्व धेरै छ। हेर्नुहोस्, हाम्रो शास्त्रले के भन्छ भनेदेखि कुश छुने बित्तिकै हामीमा रहेका नकारात्मक प्रभावहरू, अब जसलाई पापको संज्ञा पनि दिएको छ। तर वास्तवमा पाप भनेकै के भने हाम्रो भावनामा, विचारमा, सोचाइमा, कृत्यमा नकारात्मक प्रभाव पर्नु जुन हो, त्यो प्रभावलाई हटाउने काम कुशले गर्दछ। त्यो पाप हटाउने काम गर्दछ। अर्थात् कु भनेको पाप हो। कु पापम नाशयति कुश, जसले चाहिँ पापलाई नाश गर्छ त्यसलाई नै कुश भनेर चाहिँ बताइएको छ। त्यसैले हामीले त्यो कुश छुने बित्तिकै हामीमा धर्मको भावना जागृत हुन्छ, हामीमा सकारात्मक सोचको भावना जागृत हुन्छ अनि हामीले हाम्रा मान्यजनप्रति सम्मान गर्नुपर्छ भन्ने भाव पनि त्यो कुश छुने बित्तिकै हामीमा, अर्थात् हामीलाई त्यो छुने बित्तिकै त्यो धार्मिक भाव चाहिँ पैदा गर्दछ। र त्यसका लागि त्यसको पैदा गर्ने बित्तिकै त्यसले के जानिन्छ त भनेदेखि अब यो यस्तो गर्दो रहेछ भनेदेखि यसको चाहिँ उत्पत्ति होला, यसको चाहिँ स्पर्श गर्ने दिन होला, यसको सङ्ग्रह गर्ने दिन होला, यसको टिप्ने हो कि उखेल्ने हो कि यसको प्रसङ्ग होला भन्ने प्रसङ्गमा यो भाद्र कृष्ण अमावस्या जुन छ त्यो औँसीलाई के भनिन्छ भनेदेखि कुशोत्पाटिनी अमावस्या भनेर भनिन्छ। कुशोत्पाटिनी अमावस्या भनेको तात्पर्य के हो त भनेदेखि कुश उखेल्ने दिन। अब त्यो कुश चाहिँ भनेको के हुन्छ भनेदेखि एकदम ठुलो लामो लामो कुश होइन। कुश चाहिँ कमसेकम 2 कुरेतसम्मको कुश हो र त्यो कुशलाई चाहिँ हामीले उखेल्न पर्छ। त्यो उखेलेर चाहिँ हामीले त्यस दिन सङ्ग्रह गर्नुपर्छ। त्यसै दिन बिहानकै त्यसको पूजा गर्नुपर्छ अनि त्यो पूजा गरेर चाहिँ त्यसपछि गएर अनि मन्त्र पढ्नुपर्छ, धुपबाती गर्नुपर्छ अनि कुशको चाहिँ पूजा गरेर हामी घरमा चाहिँ त्यसलाई उखेलेर अनि भित्र ल्याएर चाहिँ अनि हामीले घरका सबैजनाले स्पर्श गरेर चाहिँ गर्नुपर्छ। अब यो चाहिँ व्यक्तिगत कुरा हो। अब अर्को हाम्रो प्रचलन नेपालको सन्दर्भमा के छ भनेदेखि ब्राह्मणले प्रत्येक जो हाम्रो पूजा गर्ने ब्राह्मण हुनुहुन्छ अथवा नित्य जो हाम्रो पूजा गर्ने अथवा चाहिँ पर्वमा आउने ब्राह्मण हुनुहुन्छ, त्यो ब्राह्मणहरूले चाहिँ कुश पुर्याउने चाहिँ यस्तो खालको परम्परा छ। त्यो किन भएको होला त भन्दाखेरि त्यो मन्त्रहरूको उच्चारण गर्नुपर्छ अनि मन्त्रहरूको उच्चारण गरेका कारणले त्यो मन्त्रहरू उच्चारण गर्ने क्षमता सबै यजमानमा रहँदैन। त सबै यजमानमा नरहेपछि के हुन्छ भनेदेखि उसले त्यो विधिपूर्वक कुश ग्रहण गर्न अथवा कुश भित्र्याउन सक्दैन। त्यस कारणले त्यसका लागि के व्यवस्था भयो त भनेदेखि लौकिक प्रचलनमै पनि र शास्त्रीयता जीवन्तताका लागि, जीवन्त शास्त्रलाई जीवन्त बनाउनका लागि भनेदेखि ब्राह्मणले कुश ल्याउने राख्ने, उसले त विधिपूर्वक पूजा गरेर चाहिँ कुश चाहिँ त्यसरी उखेल्छ। अथवा ब्राह्मण आउनुभयो हाम्रो घरमा कुश रहेछ भनेदेखि कुशको पूजा धुपबाती गरेर अनि त्यसपछि हामीले त्यो कुश चाहिँ निकालेर हामी के गर्छ त उखेलेर अनि राख्ने। त्यसैले चाहिँ नाम
के हो त भनेदेखि कुशोत्पाटिनी अमावास्या यसको कुश उखेल्ने चाहिँ दिन औँसी हो, त्यसैले यसलाई कुशोत्पाटिनी अमावास्या भनिन्छ। र त्यो कुशोत्पाटिनी अमावास्यामा त्यो मन्त्र पढेर ओम हुम फट भन्ने स्वाहा यो मन्त्र छ, त्यसले गर्दा कुश हामी चाहिँ जराबाट चाहिँ उखेलिन्छौँ। त जरासँगैको कुशको प्रयोग सबैतिर हुन्छ। अब त्यो श्राद्धको एउटा जो पिण्डदानको प्रसङ्ग आउँछ त्यहाँ कुश ओछ्याउनुपर्छ। त्यतिखेर चाहिँ छिन्नमूल कुशान आस्तेर्य, छिन्नमूल कुशान आस्तेर्य भने हुन्छ। त्यहाँ चाहिँ जरो नभयो कि भने किनभने त्यो जरो हुने बित्तिकै तलमाथि भएर त्यो पिण्ड ठिकसँग नबस्ला। अनि अर्को कुरा के भने शास्त्रीय रूपमा जरो त्यहाँ आवश्यक देखिएर त्यस कारणले त्यो कुशोत्पाटिनी अमावास्या चाहिँ माथि कुश उखेल्ने हो। अनि धर्म देव कार्य पितृ कार्यमा चाहिँ चलाउने हो र पर्यावरणका हिसाबमा यो अत्यन्त महत्त्वपूर्ण छ, त्यसले यसको चाहिँ विशेष गरेर कुशलाई चाहिँ महत्त्व दिएको हो। कुशे औँसीका दिन पर्वमा पूजाआजा गर्ने ब्राह्मणले त्यस दिन आफ्ना जजमानको घरमा कुश पुर्याउने जाने परम्परा रहेको छ। कुश उखेल्दा मन्त्रोच्चारण र पूजाआजा गरेर उखेल्ने गरिन्छ। शास्त्रोक्त विधिअनुसार ब्राह्मणद्वारा पूजा गरी उखेलेर जजमान कहाँ पुर्याएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास छ। त्यस दिन भित्राएको कुश वर्ष दिनभित्र गरिने सम्पूर्ण देवकर्म र पितृकर्म गर्नका लागि प्रयोगमा ल्याउने गरिन्छ। कुनै पनि देवकर्म र पितृकर्म गर्दा सङ्कल्प गरिन्छ। सङ्कल्प गर्दा कुश आवश्यक पर्दछ। त्यस्तै गरी यी कर्महरू गर्दा अनामिका औँलामा कुशको औँठी पनि लगाउने गरिन्छ। यसको पनि कारण रहेको छ। कुश बिना कुनै धार्मिक एवं पितृकर्म पुरा नै हुँदैन। यस्तो पवित्र वनस्पति कुश केवल देव कार्य र पितृ कार्यमा मात्र प्रयोगमा ल्याइने होइन कि यसले पर्यावरणको लागि पनि अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्दछ। कुश चाहिँ हामीले देव कार्य पितृ कार्यमा चाहिँ हामीले विशेष गरेर चाहिँ प्रयोग गर्छौँ र बिना कुशको सङ्कल्प हुँदैन। बिना सङ्कल्प भनेको कुनै कार्य सिद्धि हुँदैन। त्यो कार्य सिद्धि नहुने कारणले त्यो कार्य सिद्धि होस् भन्नका लागि हामीले कुश लिएर सङ्कल्प गर्नुपर्छ। अनि पवित्र देव कार्यमा पितृ कार्यमा हामी चाहिँ यो अम्लामा पवित्र लगाउँछौँ। अनामिकामा त्यसको कारण पनि त्यही हो। यो चाहिँ एकचोटि के भन्दाखेरि चारवटा अम्लामा यो जुन पाँचवटा अम्लामा यो अनामिका अम्लालाई चाहिँ के अरे ब्रह्माजीको चाहिँ श्राप परेर यो चाहिँ अपवित्र भयो। अब यो सदर्भौ कुर्वित भनेको छ, त्यसैले चाहिँ कुशको पवित्र लागेपछि यो पनि अरू समान, यो चारवटा अरू त पवित्र थिए चारवटा, अब यो चाहिँ अपवित्र भयो। त्यसलाई चाहिँ शुद्ध गर्नका हामी पवित्र चाहिँ यो अम्लामा लाउँछौँ, देव कार्य पनि पितृ कार्यमा पनि। र त्यस कारणले त्यो कुशको त्यति महत्त्व छ जसले गर्दा हाम्रो धार्मिक कार्यको पूर्ति नै हुँदैन, पुरा नै हुँदैन। र हामीले त्यो चाहिँ अब हामी देख्न सक्छौँ। त्यसको अब लौकिक रूपमा हामी घाँसको रूपमा पनि प्रयोग गर्न सक्छौँ। अनि त्यसपछि गएर ब्रह्म पवित्र आदि गरेका हामीले धार्मिक कृत्यमा पनि प्रयोग गर्न सक्छौँ कुशको। र त्यो कुशले अब पर्यावरणका हिसाबले पनि त्यो कुश जहाँ हुन्छ त्यहाँ केही न केही विशेषता चाहिँ प्रदान हुन्छ। त्यस कारणले यी कुराहरू चाहिँ अत्यन्त महत्त्व छ। र त्यो महत्त्व भएका कारणले कुशले हामीले धार्मिक कार्यमा चाहिँ हामीले कुशको चाहिँ प्रयोग गरेको हो। पूर्वीय दर्शनमा कुशको धार्मिक लगायत अन्य महत्त्वपूर्ण अर्थवेद भागवत गीता, विष्णु पुराण, गरुड पुराण आदिमा वर्णित छ। कुशे औँसीको दिन भित्राएको कुश 1 वर्षसम्म प्रयोगमा ल्याइन्छ भने यदि कुशे औँसी सोमबार पर्यो भने त्यसको महत्त्व अझ बढी हुने गरेको छ। के भन्दाखेरि कुश चाहिँ हामीले दैनिक जसरी फुल टिप्छौँ त्यसै गरी यदि हाम्रो घरमा कुश छ भनेदेखि हामीले दैनिक आजैका लागि प्रयोजनका लागि पनि हामीले कुश चलाउन सक्छौँ। अनि त्यसपछि भएन भनेदेखि जुन हामी अब चाहिँ औँसी इत्यादि तिथिहरू छन् तिनीहरूमा गरेको पनि अब यो लौकिक कुरा मात्रै हो कि यो चाहिँ अब 1 महिनासम्म चलाउन पाइन्छ भन्ने छ। तर हामीले जो कुशे औँसीमा चाहिँ जुन कुश ग्रहण गर्छौँ त्यो कुश चाहिँ हामीले वर्ष दिनसम्म चलाउन पाइन्छ। र यसै गरी यहाँले भने जस्तै सोमबारे औँसीका दिन चाहिँ यदि कुशे औँसी भाद्र कृष्ण अमावास्या हैन भदौको जो औँसी हो जसलाई पितृ सम्मान दिवस पनि भनिन्छ, त यस दिनमा चाहिँ हामीले ग्रहण गरेको कुश चाहिँ सोमबार परेको छ त्यो औँसी भनेदेखि सोमबारे औँसीको चाहिँ 12 वर्षसम्म चलाउन मिल्छ भनेर चाहिँ बताइएको छ। त्यतिखेरसम्म जो झुरिएला पनि त्यो कति काम दिन्छ। तर जे होस् अब अभाव हुन्छ कहीँ के त्यो अभावमा त्यस्तोले पनि काम चलाउन सक्यो। सामान्यतया हामीले यति बुझौँ कि हामीले भाद्र कृष्ण अमावास्यामा अर्थात् जो पितृ सम्मानको दिनको अमावास्या हो त्यसमा दिन ग्रहण गरेको
कुश चाहिँ हामीले वर्ष दिनसम्म चाहिँ चलाउँछौँ र वर्ष दिनसम्मलाई चलाउन कुनै प्रकारको दोष छैन। त्यसैले यो कुशको चाहिँ त्यस कारणले यो यति दिनमा लिएको चाहिँ यस्तो हुन्छ भन्ने चाहिँ प्रसङ्ग त्यसरी आएको हो। कुश सनातन हिन्दू दर्शनमा भगवान विष्णुको प्रतीकको रूपमा लिइन्छ। कुशलाई विष्णुको प्रतीकको रूपमा मानिनुको कथा पनि रोचक छ। कथा भगवान विष्णुलाई दिएको श्रापसँग जोडिएको पाइन्छ। अब पहिलेको समयमा एक समयको कुरा हो, त्यो जालन्धरकी पत्नी वृन्दा चाहिँ अब उहाँको सतीत्वको लागि अब यो धेरै प्रसङ्ग यसका वैज्ञानिक पक्षहरू पनि छन् र त्यो चाहिँ अब सतीत्व डगाउनका लागि भगवान विष्णु आउनुभयो वृन्दासँग। पछि चिनिसकेपछि वृन्दाले सिधै चाहिँ श्राप दिनुभयो कि तिमी त मलाई जालन्धर भएर आएर चाहिँ यसरी गरेछौ, तिमीले चाहिँ पाप कर्म गर्यौ, त्यसैले तिमी चाहिँ के हो जाऊ भनेदेखि झार हुनु परोस् तिमीले। अनि त्यसपछि गएर चाहिँ के अरे यो चाहिँ घाँस हुन परोस्, ढुङ्गो हुनु परोस् भनेर यसरी चाहिँ श्राप दिनुभयो। श्राप दिइसकेपछि झार भनेको चाहिँ अब तुलसीको रूपमा, अनि त्यसपछि गएर घाँसको रूपमा चाहिँ कुश, त्यो गाईबस्तुले घाँस पनि खान्छन्। अनि त्यसपछि गएर चाहिँ शालिग्रामको रूपमा चाहिँ के त ढुङ्गोको रूपमा शिलाको रूपमा चाहिँ हुनु परोस् भनेकाले त्यो जो वृन्दाले श्राप दिनुभयो। किनभने सती धर्म भनेको त्यो वृन्दाको यहाँ श्राप उसलाई दिनुको तात्पर्य के छ, स्त्रीहरूको महत्त्व कति छ र उनीहरू एक व्रत बस्नेहरूको चाहिँ स्त्री होस् अथवा पुरुष हो, एक पति व्रत अथवा एक पति व्रतको जो महत्त्व झल्काउनका लागि कथाले चाहिँ एकदम महत्त्व दिएको छ। त त्यो देखाउनका लागि चाहिँ उनले भनेको कुरा अन्यथा हुन सक्दैन। त्यो जब भगवान विष्णुले छल गर्दाखेरि पनि त्यो सतीको रूपमा चाहिँ वृन्दा भएका कारणले उनले जे भन्यो त्यही कुरा भयो भने विष्णु भगवानलाई पनि मात गर्ने, विष्णु भगवानको कुरालाई पनि अर्थात् भगवानको कुरालाई पनि सती धर्म त्यति माथि छ भनेर यो देखाउनका लागि प्रसङ्ग। त त्यही प्रसङ्गमा चाहिँ शालिग्रामको रूपमा ढुङ्गो हुनु शिला हुनु भनेका कारणले भगवान शालिग्रामको रूपमा आउनुभयो। किनभने भगवत तत्त्व पनि फेरि कम छैन, त्यो चित स्वरूप हो, त्यो चाहिँ कुनै न कुनै रूपमा सबैतिर रहिरहन्छ, त्यसैले हुनुभयो। यतातिर चाहिँ अब घाँस हुनु परेकाले के त कुश भयो र कुश भइसकेपछि अनि त्यसपछि अर्को चाहिँ फेरि यो झार हुनु परेको चाहिँ तुलसी हुनुभयो। त यसरी भगवानको भन्दा पनि सती धर्मको यति महत्त्व छ है भनेर चाहिँ वृन्दाको जो सती धर्म हो, सती व्रत हो, त्यसको महत्त्व चाहिँ यहाँ उजागर भएको छ। त्यसैले त्यो कुश चाहिँ त्यो के रूपमा भयो त भन्दाखेरि घाँसको रूपमा भयो र त्यो घाँसको रूपमा भएका कारणले अब घाँस भनेपछि त्यत्तिकै छोड्ने त भन्दा होइन, त्यहाँ चाहिँ फेरि उहाँ के भनेदेखि देवत्व पनि फेरि प्रदान भयो। देवत्व प्रदान भएर चाहिँ त्यो वृन्दाकै साप लियो, त्यो वृन्दाले दिएको श्राप नै त्यहाँ चाहिँ देवत्वकरण पनि भएको छ। त्यो भएका कारणले अनि कुशलाई धार्मिक देवकार्य मात्र नभई आयुर्वेदमा पनि त्यति नै महत्त्वपूर्ण रूपमा लिएको छ। तराईदेखि पहाडसम्म पाइने यो वनस्पति जरा र यसको पत्ताबाट पत्थरीमा अल्सर, रक्तप्रद, मूत्ररोग, पायल्स साथै अन्य रोग प्रतिरोधात्मक क्षमता कुशको सेवनले बढाउने, मुटुको चाल सन्तुलित राख्ने भनाइ छ। कुशासनमा बस्दा नसाघात, पक्षाघात, हृदयघात, मस्तिष्कघात जस्ता डरलाग्दा रोगको आक्रमण रोक्ने मान्यता रहेको छ। त्यस्तै अन्य विविध प्रकारका रोगहरूलाई पनि नियन्त्रण तथा निर्मूल पार्न सक्ने क्षमता कुशमा रहेको छ भनेर आयुर्वेदमा उल्लेख गरिएको छ। दर्शकवृन्द, यहाँहरूलाई चाडपर्व संस्कार र संस्कृति अन्तर्गत रहेर अहिले हामीले यहाँहरूलाई जुन कुशको महत्त्व र कुशे औँसीको महत्त्वको बारेमा जानकारी गराइरहेका छौँ र कुशे औँसीको दिन विशेषतः पिताको मुख हेर्ने दिन पनि पर्दछ र यस औँसीमा चाहिँ पिताको जुन आफ्नो पिता हुनुहुन्छ उहाँहरूले आफ्नो पितालाई मनपर्ने खानेकुराहरू र कपडाहरू चाहिँ नि दिएर एउटा श्रद्धाभाव प्रकट गरेर चाहिँ एउटा बुबाको मुख हेर्ने पर्व मनाउने गर्दछौँ भने विवाह जुन जसको चाहिँ नि बुबा हुनुहुन्न र उहाँहरूले चाहिँ नि एउटा पितृको सम्झनामा दिवंगत जुन पितृको सम्झनामा चाहिँ नि त्यस दिन चाहिँ नि सिधादान गर्ने, पितृतर्पण गर्ने एउटा मान्यता रहेको छ र त्यस दिन सिधादान र पितृतर्पण गर्दाखेरि पितृहरूले पाउने एउटा धार्मिक महत्त्व पनि रहेको छ। त्यस कारणले चाहिँ नि विशेष गरेर गोकर्णेश्वर महादेव, बेत्रावती, 10 पादुका लगायत विभिन्न धार्मिक स्थलहरूमा त्यस दिन चाहिँ नि बिहान स्नान गरेर पितृ श्राद्ध गर्ने, तर्पण गर्ने जुन परम्परा रहेको छ। तर
जुन गत वर्ष यस वर्ष कोभिडका कारणले यस्ता मेलाहरू चाहिँ नि विशेष मेला लाग्ने भए तापनि यसपालि मेलाहरू चाहिँ प्रभावित भएका छन् र पनि यस दिन चाहिँ नि आफ्नो गच्छे अनुसार चाहिँ एउटा आफ्नो घरमा भए पनि एउटा आफ्नो चाहिँ ब्राह्मणहरूलाई चाहिँ नि सिधा दान गर्ने भन्ने गरिन्छ भने त्यस्तै गरेर पितृतर्पणहरू गरिन्छ। साथै चाहिँ नि विभिन्न असहाय दुखी गरिबहरूलाई खुवाउने गर्नाले पनि एउटा पितृ खुसी हुन्छन् भनेर मान्यता रहेको छ र यिनै विषयवस्तुलाई चाहिँ अब यहाँहरूलाई हामी जानकारी गराउनेछौँ र यो पितृको महत्त्व के छ त र पितृलाई किन चाहिने हामीले जुन पुष्य औँसीको दिन पितृतर्पण गर्ने यो विषयमा हामी यहाँहरूलाई बताउनेछौँ। कुश देवकार्य या पितृ कार्य गर्दा वेदका मन्त्र या श्लोकहरू पाठ गर्दा शरीरबाट एक प्रकारको ऊर्जा निस्किरहेको हुन्छ र त्यो ऊर्जालाई संरक्षित बनाउन र सकारात्मक ऊर्जा परिचालन गर्न यसले एकदमै महत्त्वपूर्ण भूमिका खेल्दछ। कुशको आसन र शिरमा कुश राखेर वैदिक मन्त्र जप तप पाठ आदि गर्दा ऊर्जा अन्यत्र नगई आफ्नै शरीरमा निहित हुनाले आफूले गरेको कार्यबाट अझै बढी सकारात्मक ऊर्जा प्राप्त भई सद्बुद्धि र विचार आदिको विकास हुने मान्यता रहेको छ। यसले वरिपरिका एन्टी रेडिएसनबाट बचाउन मद्दत गर्दछ। वैज्ञानिक दृष्टिले कुशद्वारा निर्मित कुन्द्री वा चकटीमा नियमित बस्नाले उच्च रक्तचाप जस्ता धेरै बिरामीलाई निकै लाभ हुने वैज्ञानिकहरूको पनि तर्क छ। कुशलाई विकिरणहरूको माझमा राख्दा कुशले सम्पूर्ण विकिरणलाई आफ्नो शक्तिद्वारा परिवर्तित गरिएको पाइयो। सम्पूर्ण वायुमण्डलमा रहेका विकिरणहरूलाई निस्तेज गर्न सक्ने क्षमता कुशमा मात्रै 60% रहेको वैज्ञानिकहरूको भनाइ छ। वर्तमान समयमा हामीले प्रयोग गर्ने विभिन्न प्रकारका इलेक्ट्रोनिक्स वस्तुहरू घडी, मोबाइल, कम्प्युटर लगायतका अन्य प्राविधिक टेक्निकल लगायत विद्युतीय उपकरणहरूबाट निस्कने नकारात्मक ऊर्जालाई समाप्त पार्न र त्यसबाट बच्नको लागि वैज्ञानिक दृष्टिले पनि कुशको प्रयोग महत्त्वपूर्ण मानिन्छ। पुष्य औँसीका दिनमा अर्को महत्त्वपूर्ण दिन भनेर बुबाको मुख हेर्ने दिनलाई पनि लिने गरिन्छ। यस दिन बुबाको मुख हेर्ने दिन भएकाले छोराछोरीले परम्परा अनुसार आफ्ना बाबुलाई मनपर्ने मिठाई, भोजन तथा उपहार दिई आदर सम्मान गर्ने गर्दछन् भने बाबुबाट आशीर्वाद लिने गर्दछन्। टाढा भएका छोराछोरीले आफूलाई फोन गरी सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दछन्। बुवा नहुनेहरूले भने विभिन्न पवित्र स्थानहरूमा गई मृतक बुबाको नाममा श्राद्ध तर्पण गरी यथाशक्य सिधा लगायत अन्य दान गर्ने परम्परा रहेको छ। नजिकमा धार्मिक पवित्र स्थल नभए आफ्ना कुल परम्परा प्रचलन र रीति अनुसार नजिकको पवित्र स्थल पोखरी आदिमा गई वा घरमा नै बिहान स्नान गरी बुबाको श्राद्ध कर्म गर्ने गरिन्छ। यस दिन दिएको तर्पणले आफ्ना पिताले पाउने धार्मिक विश्वास रहेको पाइन्छ। अब प्रसङ्ग त धेरै जोडेर आउँछ होइन, तर त्यसमा अब विशेष गरेर के हो त भनेदेखि पितृ सम्मान दिवसको रूपमा लिइन्छ र त्यो पितृ सम्मान दिवसको दिनमा लिएको हुनाले त्यो अब पितृदेव भनेर हाम्रो चाहिँ त्यो जुन भन्ने परम्परा छ, त्यो भन्ने परम्परा मात्रै नभएर पितृको जुन मुख हेर्ने दिन हो। विशेष गरेर के हुन्छ भने देवताहरूले भन्दा पितृहरूले दिएको आशीर्वाद हामीलाई छिटो लाग्ने र हामीले प्राप्त गरेको धन सम्पत्ति पितृहरूको चाहिँ आशीर्वादले प्राप्त हुने। हाम्रा सन्तति वृद्धिमा पनि पितृहरूको आशीर्वाद हुने। पिता ददाति सत्पुत्रन गोधनानि पितामह भनेको हुनाले हाम्रा जो सन्ततिहरूको साफल्यको कामना अथवा राम्रो भलाइका लागि चाहिँ पिताहरूको आशीर्वाद पितृहरूको आशीर्वाद चाहिन्छ। त त्यो आशीर्वाद चाहिने हुनाले नै के हो त भनेदेखि त्यो पितृ सम्मान दिवसका दिन चाहिँ अब यतातिर चाहिँ
पितृ यो औँसी स्वतः पनि पितृको चाहिँ दिन भयो। यतातिर माता पिता विशेष गरेर जो पिता हुनुहुन्छ त्यो भाद्र कृष्ण अमावास्या त्यसमा चाहिँ पितृदेव भनेर पिताको पनि सम्मान भएकाले यिनीहरूको दुईटामा अन्योन्याश्रित सम्बन्ध चाहिँ छ र त्यो सम्बन्ध भएका कारणले त्यस दिन हामीले बुबाको मुख हेर्ने दिनका रूपमा पनि पितृ सम्मानको दिनमा पनि लिइन्छ र पितृको नि तिथिका दिन पिताको मुख हेर्दाखेरि अझ चाहिँ फलदायी हुने हुँदाखेरि हामीले त्यो पितृ सम्मान दिवस पनि त्यस दिन मनाएको हो। विभिन्न धार्मिक स्थलमा पितृको सम्झनामा तर्पण र पिण्डदान दिने गरिने हुनाले यस दिन राजधानीको उत्तर पूर्वमा रहेको गोकर्णेश्वर महादेव मन्दिर परिसरमा दिवंगत पितृप्रति तर्पण पिण्डदान र श्राद्ध गर्ने भक्तजनको उल्लेख्य भीड लाग्ने गरेको छ। पितृ तीर्थधाम एवं उत्तर गया भनेर समेत चिनिने यस स्थलमा तर्पण पिण्डदान र श्राद्ध गरे घर मामा घर र ससुराली तर्फका 21 पुस्तासम्मका पितृ तर्दछन् भन्ने धार्मिक विश्वास छ। तर नयाँ भेरिएन्ट सहितको कोरोना जोखिम कायम रहेकाले यस वर्ष गोकर्णेश्वर महादेव मन्दिर क्षेत्रमा लाग्ने कुशे औँसी मेला स्थगित गरिएको जनाइएको छ। कोरोना संक्रमण बढ़िरहेको बेला लाखौं भक्तजनको उपस्थिति हुने मेला स्वास्थ्य समस्या आउने भएकाले मेला स्थगित गरिएको भनाइ छ। त्यस्तै अन्य धार्मिक स्थलहरू विष्णुपादुका रसुवा र नुवाकोट संगम स्थल बेत्रावती लगायतका यस दिन मेला लाग्ने गर्दछ र यस्ता मेलाहरू पनि यस वर्ष प्रभावित हुने भएका छन्। हाम्रा हरेक चाडपर्वको आफ्नो महत्त्व र विशेषता रहेको छ। जसरी कुशे औँसी पर्व मनाउँछौँ त्यसले हाम्रो वातावरणको नकारात्मकतालाई हटाउने र हामीमा सकारात्मकताको विकास गर्ने वनस्पतिको रक्षा हुने हुन्छ भने हाम्रा परम्पराको पनि रक्षा हुन्छ। त्यस्तै आफूलाई यस धरतीमा ल्याउने आफ्ना अभिभावकको सम्मानका लागि यस्ता चाडपर्वले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। कुशे औँसी या बुवाको मुख हेर्ने दिनलाई वस्तुपूर्ण या यथार्थपरक ढङ्गले आफ्नो कुल परम्परा र चलन अनुसार मान्ने गर्छौँ। वर्ष दिनमा मात्र बुवाप्रति श्रद्धा देखाउने होइन कि आफूलाई यस धरतीमा ल्याउने आफ्ना अभिभावकप्रति सधैँ श्रद्धा मान सम्मान प्रकट गर्नु आवश्यक छ। हामीले जस्तो सिकायौँ हाम्रा सन्ततिले पनि त्यसरी नै सिक्दै जाने हुन्। त्यसैले यस्ता चाडपर्वलाई जोगाइराख्नु हाम्रो दायित्व हो। दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्थ्यो चाडपर्व संस्कार र संस्कृति अन्तर्गत रहेर आज यहाँहरूलाई हामीले कुशे औँसीको सांस्कृतिक धार्मिक एवं वैज्ञानिक महत्त्वको बारेमा जानकारी गरायौँ। कुशे औँसीको दिन हामीले जुन कुशलाई हाम्रो घरमा भित्र्याउँछौँ र त्यो कुश चाहिँ हामीले वर्ष दिनभित्र सम्ममा गर्ने जति पनि देव कार्य छ पितृ कार्यहरू छ ती समस्त कार्यको लागि हामीले कुशलाई प्रयोग गर्नको लागि जुन कुशे औँसीको दिन भित्र्याउने गर्छौँ र त्यसै गरेर कुश चाहिँ घरमा राख्नाले त्यसमा भएको एउटा घरमा भएका नकारात्मक ऊर्जाहरू पनि हटेर जान्छन् भन्ने एउटा मान्यता पनि रहेको छ र यिनै विषयवस्तुसँग सम्बन्धित रहेर आजको यस कार्यक्रममा हामीले यहाँहरूलाई जानकारी गरायौँ र हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। कार्यक्रमको अन्तमा क्यामेरामा मलाई साथ दिनुहुने प्रदीप खलानका साथ म कार्यक्रम सञ्चालिका शर्मिला रायमाझी पनि बिदा चाहन्छु। हेर्दै रहनुहोला धर्म संस्कृति अनि संस्कार संवाहक भक्ति दर्शन टेलिभिजन। नमस्कार।